जसले हुन्छ निर्माण अझ बलियो। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। लक्ष्मी स्टिल, नेपालकै ग्यारेन्टेड नम्बर 1 क्वालिटी। KNP को Mica Marble, the crack resistant paint. KNP, Japan को सर्वोत्कृष्ट हेल्दी होम पेंट। नमस्कार। रानीपोखरीको उत्साहजनक रिपोर्टिङ पश्चात यति बेला हामी धरहरा र काष्ठमाण्डव पुनर्निर्माणको पछिल्लो अवस्था बुझ्ने गरी उपस्थित भएका छौँ। भीमसेन थापाले निर्माण गरेको 11 तले धरहरा 1990 सालको भूकम्पले क्षतिग्रस्त बनाई 9 तलामा सीमित गर्यो। 2072 सालको भूकम्पले यसलाई फेदैबाट ढाल्यो र धरहरासँगै नेपालीको आस्था, विश्वास र गौरव पनि ढल्यो र यति बेला धरहरा उड्दैछ अनि नेपालीको शिर पनि। अहिले धरहरा पुनर्निर्माणको काम तल्लामा भन्नुपर्दा 12औं को काम भइरहेछ अहिले। यसमा धरहराको साथै यसमा ट्रिपल बेसमेन्टको कामहरू, जसमा कार पार्किङको कामहरू, जुन कार पार्किङको 3 तल्ला बन्दैछ यहाँ नजिक, त्यसको काम भइरहेछ। अनि यतापट्टि टक्सार सम्बन्धी र भूकम्प सङ्ग्रहालय पनि यहाँ बन्दैछ, त्यसको काम पनि अब सुरु गर्न लाग्छौँ। अब यो दोस्रो तलाको यतापट्टिको जुन ढलानको काम हो यो भइरहेछ, तर मुख्यतः धरहराको टावर र ट्रिपल बेसमेन्ट काम चाहिँ भइरहेछ। त्यति बेला 260 जना कामदारहरू थिए। अब यो कामदारहरूको सधैँ त्यति नै काम हुँदैन यहाँ। जस्तै कि आज अलि धेरै होला, ढलानको टाइममा अलि बेसी होला, कन्क्रिटिङको काम गर्न लाग्छ, फेरि मान्छे बेसी हुन्छ। तैपनि अहिले यताउति गरिकन 150 देखि 200 जनाको हाराहारीमा कामदारहरू छन्। उनीहरू यही खाने, यही बस्ने, सबै, कोही पनि बाहिर जाने कोही पनि छैन। यसमा हाम्रो टुडखेलभित्र यार्ड छ, उहाँहरूलाई राख्ने ठाउँ पनि छ। चार रोपनी क्षेत्रफलमा फैलिएको धरहरा अब 42 रोपनी क्षेत्रफलमा फैलिँदैछ। तपाईको मनमा पनि पक्कै जिज्ञासा छ, कौतूहलता छ कि अब कस्तो बन्दैछ धरहरा भनेर। अब धरहराले नयाँ स्वरूप पाउँदैछ। यहाँ 3 तले अन्डरग्राउन्ड पार्किङको काम भइरहेको छ, जहाँ एकै पटक 350 गाडी र 700 मोटरसाइकल पार्किङ गर्न सकिनेछ। टक्सार भएको ठाउँमा भूकम्प सङ्ग्रहालय बन्नेछ। खिचा पोखरीबाट मचा ढोका हुँदै टुडीखेल सिधै निस्कने नयाँ बाटो निर्माण गरिँदैछ। गोस्वारा हुलाक भएको ठाउँमा 3 तलाको पार्किङ बन्दैछ, जसको माथिल्लो भागमा उद्यान हुनेछ। उद्यानको छेउछाउमा ढुङ्गेधारा, हरियाली, चमेना गृह हुनेछ। धरहरा छिर्न यहाँ निर्माण हुने पूर्वी गेटको प्रयोग गरिनेछ। गेटको छेउैमा उद्यान र उद्यानको छेउैमा वाटर फाउन्टेन हुनेछ। धरहरामा पढ्न, ध्यान गर्न, घुम्न वा बस्न चाहनेहरूको लागि सुविधा उपलब्ध हुनेछ। रेस्टुराँ, पुस्तकालय, सङ्ग्रहालय, प्रदर्शनी हलसँगै 18औं तलामा अवलोकन कक्षको व्यवस्था गरिनेछ। पछि निर्माण सम्पन्न भएको धरहरामा तपाईँ आउनुभयो भने सम्पूर्ण काठमाडौँको सुन्दर दृश्य देख्न सक्नुहुनेछ। धरहरा मात्र होइन, अब सुन्धाराको पनि प्राचीन शैलीमा पुनर्निर्माण हुँदैछ। स्थानीयको मागलाई ध्यानमा राखेर यहाँ पुरानो उपाको मार्गको निर्माण हुने भएको छ। धरहरा अब साँच्चै हेर्न लायक निर्माण हुँदैछ। प्रधानमन्त्रीको सपना मै बनाउँछु मेरो धरहरा, त्यसपछि अनि विभिन्न संस्थाहरूले पनि जिम्मा लिए म बनाउँछु भनेर उनीहरूले पनि हात झिके। फेरि पछि सुरु भयो, समयावधिभित्र अघि यहाँले पनि भन्नुभयो सकिया छैन भन्ने पनि आयो। जनतालाई चाहिँ शङ्का छ अझै पनि। अब त यो टावर माथि गइरहेको अवस्थामा जनताले अब शङ्का गरिरहनु पर्ने अहिले ऊ चाहिँ देख्दिनँ म। हामी 12औं तलामा काम गरिरहेछौँ, फुल फ्लेजमा काम भइरहेछ। त्यसकारण यो अहिले जनताले यसमा शङ्का गर्नुपर्ने ऊ पनि छैन। अब यो हामीले हरेक 15 दिनमा 1 तला निर्माण गर्ने भन्ने योजना थियो। त्यो योजना अनुरूप हामी जाने भन्ने अहिले पनि सोचमा छौँ।
निर्माण अवधि सकिए तापनि विभिन्न कारणले काम नसकिएकाले धरहरा पुनर्निर्माणका लागि केही समय थप गर्नुपर्ने देखिन्छ। निर्माण कम्पनीले थप 1 वर्षको समयावधि माग गरेको छ र प्राधिकरणले यसबारे छलफल गर्दैछ। अब 2 वर्ष दिँदा पनि यही स्पिडले बिस्तारै काम गर्ने हो कि 1 वर्ष दिँदा पनि अझ बिस्तार हामीले थोरै समय दिएर उहाँलाई स्पिडमा काम गर्न लगायो भने त राम्रो हुन्छ। तैपनि त्योभन्दा पनि चाँडोभन्दा चाँडो काम गर्नतर्फ लाग्नु पर्यो भन्ने मेन उ चाहिँ। अहिले 12औं तलाक काम भइरहेछ माथि, अहिले 12औंको भइरहेछ, तर हामी गयो भने 13औंमा जान्छौँ, किनभने 13बाट तल 12मा हेर्नुपर्ने हुन्छ। तर 12औंको काम भइरहेछ, जान सकिन्छ, हामी त गइरहेछौँ, जान मिल्छ। पछि सर्वसाधारण जनताहरू चाहिँ कसरी चढ्न सक्छन्, व्यवस्था के छ यसमा? के छ भने यसको भित्रपट्टि 2टा लिफ्ट छ, 2टा लिफ्टबाट माथि जाने हो एउटा है, अनि अर्को एउटा फलामको भर्याङ पनि छ। अनि यो पहिला जस्तो धर्रा एकैचोटि माथि जाने होइन, यो चाहिँ एक तलामा पनि जान सकिन्छ, बा एकैचोटि माथि पनि जान सकिन्छ। र ओर्लिँदा पनि अब 20, 21, 20, 18, 19 गर्दै पनि ओर्लिन सकिन्छ। 22औं तला भनेको गुम्बज हो, जसमा हामी महादेवको मन्दिर राख्छौँ। 21मा मसिनको हेड हुन्छ, 20 तलाबाट चाहिँ हामी हेर्छौँ काठमाडौँ। यति बेला हामी 6औं तलामा आइपुगेका छौँ। यो अहिले 10.5 तलामा छौँ हामी 10.5औं तला, यो 11 तला, यो पोइन्ट 11 तला। यति बेला हामी धरहराको 12औं तलामा हैन राज सर? हजुर सर, 12औं तलामा आइपुगेका छौँ र अहिले 13औं तलाको काम 12औं तलाको काम भइरहेको छ। गाह्रो महसुस भएको छ मलाई आफूलाई चाहिँ। अब यहाँ चाहिँ गुणस्तरको कुरा आउँछ, हजुर, निर्माण सामग्रीहरू कस्तो प्रयोग भइरहेछ भन्ने कुरा आउँछ, र 22औं तलासम्मको धरहरा बन्दै गर्दाखेरि त्यसको सुरक्षा कस्तो होला भन्ने कुरा आउँछ। त्यसमा चाहिँ हामी कति सचेत छौँ अथवा कस्तो मापदण्डमा काम भइरहेछ? गुणस्तरसँगको सम्बन्धित कुरा गर्नुपर्दा भनौँ, अब यो अहिले यहाँ जुन डन्डी देखाएको छ त्यो डन्डी हामीले अब नेपालको उत्कृष्ट डन्डीमध्ये एउटा हो। त्यो मात्रै नभइकन हामीलाई पनि निर्माणको दौरानमा जुन आइएस कोड अनुसार भनौँ वा नेपालको बिल्डिङ कोड अनुसार गर्नुपर्ने वा यसमा जति पनि क्रियाकलापहरू छ, जस्तै कि टेस्ट गर्नुपर्ने, डन्डीको टेस्ट गर्नुपर्ने, सिमेन्टको टेस्ट गर्नुपर्ने, गिटी बालुवा इत्यादिको सम्पूर्ण पहिला लगाउनुभन्दा अगाडि पनि टेस्ट गर्छौँ। त्यो ल्याब हाम्रो यहीँ छ, टेस्ट गर्छौँ। त्यसबाट नपुगेर हामी गुणस्तरमा पनि लान्छौँ, पुल्चोक क्याम्पसमा पनि लान्छौँ। यसरी टेस्टहरू चाहिँ बार हाम्रो जति त्यो आइएस कोडले भनेको छ त्यसै अनुरूप हामीले टेस्टहरू गरिरहेको छौँ। 22औं तलासम्म ढुक्क छ, ढुक्क हुनुपर्छ, किनभने काम हामी हेर्दैछौँ, निगरानी पनि राख्नुपर्छ। त्यो किनभने 22 तला नेपालको यो सायद पहिलो भवन हो जसमा हामीले नेपाल सरकारले बार एक भनौँ च्यालेन्ज जस्तो गरी बोलिरहेछ। यो एउटा सिम्बोलिक भवन पनि हो, यो भूकम्पबाट पूर्ण रूपमा सुरक्षित भवन हो। यो धरहराले नयाँ स्वरूप पाउने पक्का छ। अब यसको संरक्षण र सञ्चालनको अधिकार कसलाई दिने हो त्यो पनि निर्णय गर्न आवश्यक छ। कार्य सञ्चालन तथा संरक्षण सम्बन्धी कार्यविधि तय गरी काठमाडौँ महानगरपालिकालाई नयाँ धरहराको जिम्मेवारी सुम्पने हो भने महानगरपालिका पनि अब यसको निरन्तर सञ्चालन र मर्मत सम्हारको पूर्ण जिम्मेवारी लिने गरी तयार हुन जरुरी छ। मौलिकता गुम्यो, धरहराको एउटा ऐतिहासिकता थियो, त्यसको अथवा एउटा गौरव थियो, आस्था थियो, त्यो मौलिकता त गुम्ने भयो, यो त निकै आधुनिक बन्ने भयो भन्ने पनि गुनासो छ। यो आधुनिक नै हो। मौलिकताको लागि जुन हाम्रो पहिला तल धर्रा छ भत्किएको, त्यो टुक्रालाई हामीले टेम्पर ग्लासले छोपेर राख्छौँ। यो एउटा सिम्बोलिक रूपमा 72 सालको भूकम्पले बनाएको क्षतिको सम्झना स्वरूप हामीले त्यो राख्दैछौँ। र अब 3 पटक लडिसकेको धर्रा होइन, अब नलड्ने धर्रा यस्तो है भनेर एउटा सन्देशमूलक धर्रा हो। तैपनि हामीले यसलाई के गर्यो भने धर्रालाई यसो हेर्दा बाहिरबाट हेर्दा झन्डै उस्तै देखियोस्, पहिलाको जस्तो देखियोस् भनेर यसमा कुनै किसिमको झिलिमिली बनाएको छैनौँ। यसमा झ्यालहरू राखेर एकदमसँग झिलिमिली बनाउन सक्ने अवस्था सँगैमा बनाउन सकिन्छ, तर हामीले बनाएको छैन। किनभने यसमा त्यो झ्याल पनि एउटा तलामा एउटा गोलो झ्याल छ, स्पाइरली जसरी पहिला गएको छ त्यसरी नै राखेको छ, ताकि झट्टै हेर्दा पुरानै धर्रा जस्तो देखियोस् भनेको निमित्त त्यही राखेका छौँ। कार्निसहरू पनि त्यही नै छ। बुझ्नु के पर्छ भने धर्राको जुन चुना सुर्खीबाट धर्रा हिजो हाम्रा पुर्खाले बनाए, कुनै टाइममा त्यतिखेर प्रविधि त्यही थियो। अहिले पनि धर्रा ठडाउने कुराका लागि हामी चुना सुर्खीबाट ठडाउन सक्थ्यौँ, तर हामी माथि चढ्ने गरेर चाहिँ त्यो धर्रा बनाउन सक्दैनथ्यौँ चुना सुर्खीबाट।
हामीले देखेनौँ त्यत्रा चाहिँ तपाईँको जनता हाम्रा चाहिँ दाजुभाइ दिदीबहिनीहरूको डेथ भएको मृत्यु भएको धरहरा ढल्दाखेरि चाहिँ कति चाहिँ तपाईँको चाहिँ नेपाली मनको हाम्रो एउटा चाहिँ धरोहरको रूपमा चाहिँ रहेको त्यो चाहिँ मन ढल्यो हाम्रो भन्नुहोस् त भनेपछि त्यो फेरि पनि त्यस्तै गरेर चाहिँ टुट्ने र फुट्ने धरहरा बनाउने हो होइन। त्यसैले चाहिँ लामो छलफल भयो, हामी नबनाउनु पनि सक्थ्यौँ, त्यहाँ केही पनि नबनाउँ, त्यसलाई जे थियो पहिलाको मात्रै संरक्षण गरौँ भनेर सोच्थ्यौँ। त्यसो नगरेर हामीले त्यसलाई होल ओपन स्पेस पनि क्रिएट गरौँ, एउटा बनाऊँ, एउटा भावनासँग गाँसिएको थियो हाम्रो चाहिँ त्यो धरहरा। त्यसैले चाहिँ धरहरा चाहिँ बनाउनु पर्छ भन्ने खालको मान्यता भयो। त्यसैले पुरानो धरहरा जस्ताको त्यसरी राख्ने, जहाँनिर भत्केको छ त्यहाँ राख्ने, त्यसले गर्दा त्यो एउटा चाहिँ भूकम्पले ढलेको एउटा प्रतीकको रूपमा पनि त्यो रहने भयो। धरहराको हिजोकै जुन स्वरूप छ त्यही रूपमै चाहिँ बनिरहेछ, त्यहाँ चाहिँ नयाँ त अर्को ढङ्गले गरिरहेको छैन। बरु हामीले के गर्यौँ भन्दाखेरि हिजो चाहिँ तपाईँको चाहिँ जुद्ध शमशेरको टाइममा चाहिँ जुन ढलेको चाहिँ 1990को चाहिँ छ, त्यतिखेर जम्मा 18 तलाकै कति थियो, त्योभन्दा माथि चाहिँ तपाईँको भीमसेन थापाको समयमा हुने गरेर 22 तलाको बनायौँ नि। बरु त्यो अलिकति हाइट चाहिँ बढायौँ। त्यसो गर्दाखेरि अलिकति तलको थोरै चौडा चाहिँ गर्न पर्ने स्थिति भयो। तर धरहराको चाहिँ समग्र स्वरूप जस्तो छ, तपाईँले अहिलेदेखि नै चाहिँ धरहराको स्वरूपको जुन बन्दै गरेर चाहिँ त्यहाँ देख्न सक्नुहुन्छ। त्यहाँ भएका झ्याल, त्यहाँ भएका अरू सबै संरचना बाहिरको जस्ताको तस्तै, जुन हाम्रो सेतो कलरमा थियो, जुन खालको तलाहरू देखिन्थ्यो जस्तो त्यो त्यस्तै भन्ने हो। दर्शकवृन्द, यो काष्ठमाण्डव हो। ऐतिहासिक एवं पुरातात्विक महत्त्वको काष्ठमाण्डव पुनर्निर्माणको करिब 70% काम सम्पन्न भएको छ। काठमाडौँ महानगरपालिकाले काष्ठमाण्डव पुनर्निर्माण समिति नै गठन गरेर काष्ठमाण्डव पुनर्निर्माणको कामलाई तीव्रता दिएको हो। विज्ञसँग धेरै छलफल गर्दाखेरि वास्तवमा भूकम्प क्षेत्र गरेको होइन होइन, आफै यसको चाहिँ सही समयमा सही व्यवस्थापन, सही मर्मत सम्भार, मर्मतबाट सही ढङ्गमा नहुँदाखेरि, जीर्णोद्धार सही ढङ्गबाट नहुँदाखेरि, त्यो जीर्णोद्धार कुनै कहीँ मिस्टेक गरी काम गर्दाखेरि त्यो बेला बिग्रिएको थियो। त्यस कारण भूकम्पै कुर्नु पर्दैन, कुनै बेला ढल्छ भनेर भन्नुभएको थियो होइन। त्यसमा भूकम्प आयो, त्यो ढल्यो, पूर्ण रूपमा क्षति भयो। भूकम्प पछिको क्षति, पछि पुनर्निर्माणको अभियानमा यो पनि पर्यो, त्यो त खुसीको कुरा भयो। के काम भइरहेछ अहिले? हाम्रो करिब पहिलो तलाको पूर्ण रूपमा काम स्ट्रक्चरली काम सक्यो भनेको हामी जुन तलामा छौँ बसेर जो पुरो काम सकेको हो। यहाँ मात्र इँटा ओछ्याउनु बाँकी हो, लासो काम भएकोले होइन। त्यसपछि दोस्रो तलाको हामी पहिलो लेयरको ठाम र निनाल हाल्न सक्यो। अब दोस्रो लेयरको ठाम निनाल हाल्न काम सुरु गरेछौँ होइन, बिस्तारै बिस्तारै। त्यसले यसरी गर्दाखेरि माथि तल्लोमा हामी सुरु गर्दैछौँ। यो 3 तलाको स्ट्रक्चर हो, अनि 2 तलाको हामी कम्प्लिट अब भदौको 15-16 गतेसम्ममा हामी दोस्रो तला कम्प्लिट गर्छौँ होइन। त्यसपछि हामी तेस्रो तलामा जान्छौँ। त्यसरी हामी सरसरी भन्दाखेरि त्यसरी हामीले 70% काम सक्यो भनेर हामीले भनेका छौँ। 3 वर्षमा निर्माण सम्पन्न गर्ने गरी 2075 साल वैशाखबाट पुनर्निर्माण सुरु भएको काष्ठमाण्डवको 70% काम सम्पन्न भएको छ। अहिले भइरहेको पुनर्निर्माणको गतिले अबको करिब 9 महिनामा काष्ठमाण्डवको पुनर्निर्माण कार्य सम्पन्न हुनेमा विश्वस्त हुन सकिन्छ। 7औं शताब्दीमा राजा लक्ष्मी नरसिंह मल्लले मूर्तिविहीन मरुसतह बनाएको र पछि यसैलाई काष्ठमाण्डव भन्न थालिएको लोकमान्यता छ। अहिले पनि अब त्यो बेलामा हामीले एउटै काठबाट बन्यो भन्दै गर्दा अहिले पनि काष्ठमाण्डव के एउटै काठबाट बन्छ त भन्ने खालको मान्छेको हुन्छ, जनताको अथवा मान्छेको अपेक्षा अथवा कसरी बन्यो होला भन्ने धेरैको अपेक्षा त एकदम छ। अहिले पनि एउटा काठलाई बन्छ भन्ने अपेक्षा धेरैको छ होइन। त्यहाँ आउने मान्छे पहिले यस्तै बन्यो भने तर अब त्यो त सम्भव छैन अहिलेको अवस्थामा होइन। अहिले हामी यो काठ खोज्नु पनि धेरै गाह्रो भयो होइन। विभिन्न सेक्टरमा हामी काठ खोजेको भन्दा मौट्रीमा हामीले एउटा भेटायौँ होइन। मौट्रीको हामीले गणन्टा भन्ने ठाउँमा त्यहाँ भेटेर त्यहाँबाट काठ ल्याएँ। यो काठ खोज्न, यो ठुल्ठुलो काठ तपाईँले देख्नुहुन्छ, यो ठुलो काठ खोज्न मै आफै जङ्गलमा 5 दिन गएका थिएँ। विशेषता चाहिँ के? काठको विशेषता चाहिँ के? अथवा खोज्दाखेरि कस्तो काठ चाहिन्छ भन्ने आयो? होइन, अहिले हामीले अथवा पुरातत्त्वको पनि त एउटा केही न केही होला नि, काठकै प्रयोगको पनि विषयमा हामीले पुरा सबैको सल्लाह हो, विज्ञहरूको सल्लाह हो होइन। सबैको सल्लाह हुन्छ। हामीले यहाँ सबै सालको काठ प्रयोग, अग्राठ प्रयोग गर्छौँ होइन। त्यसले गर्दा अग्राठको काम के छ भने यो त उखान पनि छ, 1000 वर्ष थर छ, 1000 वर्ष लड छ, 1000 पर छ भनेर। कुनै पनि काठको आयु 3000 वर्ष बाँच्छ छ होइन। त्यसको उदाहरण जोड्नु सक्यो भने हाम्रो यो तपाईँले यो माछाहरू यो कालो मेट छ सानो होइन, हो त्यो मेट 5औं शताब्दीको मेट हो, 1600 वर्ष भइसक्यो बुट्टा खोलेको होइन। त्यस कारण त्यो पनि प्रमाण हो।
त्यो उखानलाई मिल्ने गरी त्यस कारण यस्ता यो काठ बलियो हुन्छ भन्ने मानेर चाहिँ हामीले सबै नै सालको काठ प्रयोग गरेका छौँ यसपालि हैन। अब त्यो बेला प्रयोग गरिएको जुन विशेषताहरू प्रविधिहरू अब सँगसँगै अब अहिलेको त आधुनिक प्रविधिहरू भूकम्प प्रतिरोधी पनि बनाउनु पर्यो। के चिजलाई हुबहु जस्ताको तस्तै हामीले प्रयोग गऱ्यौँ, के चिजलाई चाहिँ हामीले होइन आधुनिकतासँग पनि अलिकति जानुपर्छ है भनेर के चिज चाहिँ आधुनिक प्रयोग गऱ्यौँ यसमा? एकदमै राम्रो प्रश्न हो यो अहिले हामीले यो कुरालाई एकदमै प्रचार गर्नु छ किनभने त्यति बेला 7औं शताब्दीमा बनेको काष्ठ मण्डप चाहिँ अहिलेको मोडर्न तकनिकमा सबै मिल्छ। यो काठको थामको हिसाब गरेँ होइन, यो थामको त्यो ठुलो थामको स्ट्रक्चरल एनालाइसिस गरेर सबै एकदम ठिक मिल्छ। त्यति बेला हामी कति सिपमा धनिन्छ प्रविधिमा धनिन्छ भने त्यहाँबाट पाउने हुन्छ। त्यस कारण त्यो अहिले हामी सबै जुन 7औं शताब्दीमा प्रविधिको त्योभन्दा कहीँ पनि बिगा छैन। जुन प्रविधि त्यही प्रविधि अप्नाएको छौँ। यो त हामीले भन्छ नि स्वदेशी सिप, स्वदेशी पुँजी, स्वदेशी श्रम, स्वदेशी सामान, त्यो 4 त सम्मिश्रणले हामी काष्ठ बनाएका छौँ। के चिज प्रयोग भएको छ त यो अलिकति जानकारी गराउनु प्रविधिमै चाहिँ? प्रविधिमा हाम्रो के छ भने हाम्रो सम्पदा भन्दा नै हाम्रो 4 किसिमको सामान प्रयोग हुन्छ जुन कि हाम्रो प्रकृतिले दिएको चिजलाई मात्र होइन। एउटा के भन्छ हाम्रो प्रकृतिमा हाम्रो देशमा नेपालमा माटो छ, राम्रो माटो छ होइन। त्यसपछि हाम्रो काठ छ, हाम्रो पहाडमा ढुङ्गा छ होइन। अनि त्यो माटोलाई हामीले अलि व्यवस्थित पकाएर इँटा बनाउन जानेको छ। त्यही 4 मात्र चिज हो, त्योभन्दा हामी फरक के पनि छ। पुरातत्त्वले पनि त्यही भन्छ। त्यस कारण हामी त्यही 4 मात्रै प्रविधि अप्नाएर अहिले यो काष्ठ बनाउने छौँ। पुराना सामग्रीहरू चाहिँ कतिको काम लाग्यो? पुरानो सामग्रीमा तपाईँले यो ठुलो हामीले यो युज गरेको छ। यो कालो कालो जुन छ होइन मेघहरू, त्यो सबै हामीले पुरानो युज गरेको हो। हामीले त्यो काठ चाहिँ ठडाउने कुराको निम्ति माथि चाहिँ तलामा चाहिँ काठ राख्ने कुराको निम्ति क्रेनले पनि राख्न सकिन्थ्यो, तर हामी क्रेनबाट चाहिँ प्रयोग गरेर राख्ने काम गरेनौँ। स्थानीय जनताले हिजोकै कसरी चाहिँ हाम्रो पुर्खाहरूले त्यो काठलाई चाहिँ माथि उठाएर राखे त्यही तरिकाले चाहिँ हामीले चाहिँ राखेर गऱ्यौँ। यो डकुमेन्टेसन पनि गरेका छौँ। यसको कारण के हो भनेदेखि हाम्रो पुरानो चाहिँ शैली प्रविधिलाई चाहिँ जोगाउनुपर्छ भन्ने मान्यता हो र जनताको अपनत्व चाहिँ कायम गर्ने स्थिति सिर्जना गर्नुपर्छ भन्ने हो। हामी त्यो कायम गर्दै अगाडि बढेका छौँ र यो आर्थिक वर्षभित्रमा काष्ठ मोडलको काम पनि सम्पूर्ण काम पुरानै शैली, पुरानै मोडल, पुरानै चाहिँ अनुसार काम हुन्छ। जति पनि ती काठहरू चाहिँ हाम्रो पहिला चाहिँ 7औं शताब्दीका काठहरू चाहिँ हामीले फेला परिराखेका छौँ। त्यहाँ चाहिँ काठमाडौँको चाहिँ एउटा चाहिँ इतिहासको चाहिँ एउटा जिउँदो प्रतीक हो त्यो चाहिँ, र त्यसमा चाहिँ हामीले त्यो उत्खनन गर्दाखेरि पनि त्यो पाएका छौँ। माथि भएको निश्चित काठहरू पनि त्यस्तो भएको छौँ। सम्भव भएसम्म हामी पुरानै काठलाई प्रयोग गरेका छौँ। अहिले हामी दोस्रो तलामा छौँ। यो दोस्रो तलामा माथि अझै एक तला जान्छ। माथि यहाँबाट फेरि एक तला हामी माथि जान्छ। यो पुनर्निर्माणपछि कस्तो सन्देश जान्छ जस्तो लाग्छ देशभर? काष्ठमण्डप मोडल चाहिँ अहिले नै पपुलर भइसकेको छ होइन। यसले चाहिँ यो मोडलले काम गर्यो भने जनताको भावना बुझ्न सकिन्छ, सम्पर्कको महत्त्व बुझ्न सकिन्छ होइन। त्यसले गर्दा सही ढङ्गमा पनि बनाउन सकिन्छ र कस्ट पनि मिनिमाइज हुन्छ भनेर एउटा सन्देश जान्छ। त्यस कारण अहिले यो मोडल चाहिँ विभिन्न सेक्टरमा प्रचलन सुरु गर्छ। के सिकाइरह्यो? हामीले काष्ठमण्डपको एउटा डकुमेन्टेसन यति गरेको छौँ, एउटा कसो स्टोरी राख्न मिल्ने गरेर बनाएको छौँ। भोलि काष्ठमण्डप कसरी बनायो भने हाम्रो ट्रेनिङ टेक्नोलोजी पढ्न सकोस् विद्यार्थी पढ्न चाहनेहरूले। त्यो गर्नु खोजेको छ भने एउटा चाहिँ हामीले इन जेनरल सबैले समेट्ने गरी एउटा डकुमेन्टेसन निकालेको छौँ। त्यो एउटा चाहिँ फेरि हामीले तेस्रो डकुमेन्ट चाहिँ हामीले रिसर्च टाइपको होस्, काष्ठमा बनाउँदा के छ भनेर जे वानदेखि हामीले यस्तो गरेको छु। आज हाम्रो कति काम भयो, कतिजना काम गरेको छ होइन। त्यो काम गरेको जामी को नाम हो, नामसहित लेखेर हामी डकुमेन्ट बनाएको छौँ। भोलिका दिनमा यसरी काम गऱ्यो भने लङ लास्टिङ हुन्छ वा डकुमेन्टेसन रिसर्च पार्ट हुन्छ भन्ने कुरा हुन्छ। अहिले हाम्रो ज्ञान सिप चाहिँ त्यत्तिकै खेर जाँदैन। कसरी सञ्चालन हुन्छ यो? अब चाहिँ त्यो कसरी सञ्चालन गर्छ त्यो महानगरपालिकाको हातमा हुनुपर्छ। हामीले बनाउने काम हो, हामीले बनाएर हस्तान्तरण उहाँलाई गर्ने हो। तर मलाई लाग्छ अब पहिला जसरी काष्ठमण्डपको महिमा महत्त्व नबुझेर हामीले जसरी छुरिरहेको छ अबका दिनमा त्यसरी नगर्दा राम्रो हुन्छ लाग्छ होइन। अब हामीले पनि के प्लान दिन ल्याएको छौँ होइन। सबैजना हामी मेन्टेनेन्स पार्टमा यति वर्षमा यहाँ यो काम गर्नुपर्छ होइन, यति वर्षमा यो काम गर्नुपर्छ, यो वर्ष यति गर्दा हामी क्यालेन्डर बनाएको छौँ। त्यो पनि उहाँलाई बुझाइदिन्छ। त्यो अनुसार हाम्रो यो मेन्टेनेन्स पास गऱ्यो भने यो सम्पदा लाइफ लङ हुन्छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको समन्वय र काठमाडौँ महानगरपालिकाको नेतृत्वमा पुनर्निर्माण भइरहेको
काष्ठमाण्डवको काम सकिएपछि यसको स्वामित्वको जिम्मेवारी महानगरपालिकालाई नै आउँछ। त्यसैले यसको दीर्घकालीन सञ्चालनसँगै समयानुकूल संरक्षण र सम्वर्धनको योजना बनाई महानगरपालिका अघि बढ्नु जरुरी छ। जे होस्, 7औं शताब्दीका यस्ता ऐतिहासिक महत्त्वका संरचनाहरूको पुनर्निर्माणमा काठमाडौँ महानगरपालिकाले लिएको अग्रसरता प्रशंसनीय छ। तपाईँ कार्यक्रम बलियो घर सुरक्षित नेपाल हेर्दै हुनुहुन्छ। अब पालो कोरोना सचेतनाको। भौतिक पूर्वाधार र सडक, पुल, सार्वजनिक भवन, सम्पदा जस्ता संरचना पुनर्निर्माण गर्दा अपनाउनु पर्ने कार्यहरू। कार्यस्थल क्याम्पमा उपलब्ध हुनुपर्ने न्यूनतम सुविधाहरू। हातमुख धुनको लागि प्रयोगमैत्री साबुन पानी समेतको बन्दोबस्त। नाक मुख छोप्नको लागि मास्कको उपलब्धता। ज्वरो नाप्नको लागि थर्मोमिटर, यदि 10 जना बढी जनशक्ति परिचालित हुने स्थल हो भने थर्मोगनको उपलब्धता। न्यूनतम सामाजिक भौतिक दूरी कायम हुनुपर्ने। खानेपानीको उपयोगका लागि सबै कामदारलाई छुट्टा छुट्टै बोतल वा भाँडोको उपलब्धता। काम सुरु गर्न पहिले, खाना खानु पूर्व, दिशा पिसाब गरिसकेपछि र आवश्यकता अनुसार अनिवार्य साबुन पानीले मिची हात धुन उत्प्रेरित गर्ने पोस्टर तथा सूचना टाँस गरिएको हुनुपर्ने। कार्यस्थल वा बसोबास स्थानमा उचित सरसफाइ गरेको हुनुपर्ने। कुनै कामदारलाई कोभिड-19 को लक्षण देखिएमा वा अन्य आकस्मिक स्वास्थ्य उपचारको लागि स्वास्थ्य संस्थामा लैजान पर्दा सहजै वा शीघ्र एम्बुलेन्स उपलब्ध हुन सक्ने गरी त्यस्तो सेवा प्रदायकको सम्पर्क नम्बर, चालक सम्बन्धी विवरण, तत्काल सेवा प्राप्तिको लागि पूरा गर्नुपर्ने अन्य शर्त भए त्यसको जानकारी लिई सुरक्षित र तत्काल उपलब्ध हुन सक्ने गरी राख्नुपर्नेछ। कोभिड-19 का लक्षण देखिएमा अपनाउनु पर्ने सतर्कता। तत्काल काममा नलगाई अलग्याएर राख्ने र स्थानीय तहसँग समन्वय गरी नजिकको स्वास्थ्य संस्थामा परीक्षणको लागि पठाउने। स्वास्थ्य परीक्षणबाट कोभिड-19 को आशंका गरिएका वा परीक्षणबाट पुष्टि भएका कामदारहरूलाई काममा नलगाउने। स्वास्थ्य उपचारमा समन्वय गर्ने र निजको घर परिवारलाई जानकारी गराउने।